बस भइरहँदाखेरि जब म नारको नेपालमा आएँ, मैले यहाँ हेरेँ मान्छेहरूलाई र मान्छेहरू गाजा खाएर यहाँ आइरहँदाखेरि, गाजा खाएर उनीहरूको जुन किसिमको समस्या उनीहरूले भोगिरहँदाखेरि, उनीहरूले पीडा भोगिरहँदाखेरि मैले एउटा सङ्कल्प गरेको छु, अब हाम्रो देशमा गाजा खेतीलाई निमिट्यान पार्नुपर्छ र नेपाललाई गाजा उल्कटन देशको रूपमा अगाडि बढाउनुपर्छ भन्ने एउटा अभियानमा ऋषि धमला सहकारी गर्नेछ र आगामी दिनमा नारको नेपालमा आएर मैले एउटा सङ्कल्प के लिएको छु भन्दा, मैले के प्राप्त गरेको छु भन्दा ज्ञान, अब हाम्रो देशमा गाजा खेतीलाई यहाँ लिगली अगाडि बढाउने होइन, यसलाई कानुनी रूपमा जसरी अहिले बन्देज लगाइएको छ, निषेध गरिएको छ, त्यसलाई एउटा सशक्त कानुन बनाएर अब संविधानमै उल्लेख गरेर गाजा खेती नेपालको लागि होइन, एसियाकै लागि मात्र होइन, विश्वकै लागि पनि यो गलत हो। गाजा खेती नेपालबाट मात्रै होइन, विश्वबाट मात्रै पनि हामीले उन्मूलन गर्नुपर्छ, यसलाई अगाडि चाहिँ बढाउनको लागि एउटा, यसलाई अन्त्य गर्नको लागि एउटा सहकार्य गर्नुपर्छ भन्ने एउटा सङ्कल्प मैले बोकेको छु। त्यसैले मेरो मनमा आमूल परिवर्तन आज आएको छ, मेरो सोचमा आमूल परिवर्तन आएको छ गाजा खेती अन्त्यको लागि। अब नारको नेपालमा आइसकेपछि मैले बहस गर्नेछु गाजा नेपाल र नेपालीको लागि कदापि स्वीकार हुँदैन, गाजा नेपाल नेपालीको लागि कदापि यसले वैधानिकता पाउनु हुँदैन, गाजा खेतीलाई सराको लागि अन्त्य गर्नुपर्छ। हाम्रो गाउँघरमा उत्पादन गर्ने जहाँ गाजा रोपिरहेका छन् त्यहाँ गएर उखालेर त्यसलाई निर्मूल पारेर अब गाजा उन्मूलन देश नेपाल बनाउनतिर लाग्नेछु भन्ने म घोषणा गर्न चाहन्छु। अब एउटा हाम्रो डेली कार्यक्रमलाई बाइट छ, ड्रगको समस्या परिरहेछ भने लुकाएर नबस्नुहोस् छ नि त नार्कोमा, होइन एकदम त्यति मात्रै खालि है हजुर, आम पिपुललाई छोटो म्यासेज, ड्रगको समस्या छ भने किन लुकाएर रोएर बस्ने, नार्कोमा छँदैछ रेडी एक्सन, तपाईँहरू ड्रग्स खानुहुन्छ किन लुकाउनुहुन्छ, आउनुहोस्, ड्रग्स प्रयोग गर्नुभएको छ तपाईँले, गलत गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ भने भन्दिनँ, तर नारकुनमा आउनुहोस् तपाईँहरू सफल हुनुहुन्छ, तपाईँहरूलाई सुधार्नको लागि यहाँ राम्रो व्यवस्थापन छ, एकदम राम्रो किसिमको वातावरण छ, त्यसैले गर्दाखेरि तपाईँ ड्रग्स खाएर अब म के हुन्छ, मेरो जीवन चाहिँ अब कता जान्छ, म चाहिँ अब कस्तो अवस्था पुग्छु भनेर नराम्रोस्, तपाईँ खुलौँ खुला आउनुहोस् र भन्नुहोस् मैले ड्रग्स प्रयोग गरेको थिएँ, अब म सुध्रेँ, म सफल हुन्छु, नारकुनमा गइसकेपछि त्यहाँ उपचार हुन्छ, त्यहाँबाट निस्किँदाखेरि म सफल मान्छे असल मान्छे भएर निस्कन्छु भन्ने एउटा सङ्कल्प गर्नुहोस्। त्यसैले ड्रग्स खाएर तपाईँहरू अब हिंसाबोध नगर्नुहोस्, अब सुध्रिने, अब सफल जीवनयात्राको लागि नारकोटमा आउनुहोस्, नारकोटमा आइसकेपछि सबै कुरा छ यहाँ, र ड्रग्स खानेलाई त नयाँ जीवन नारकोटले दिएको छ, नयाँ जीवन, नयाँ जीवनको यात्रामा तपाईँ सहभागी बन्नुहोस्, मेरो तपाईँ सबैलाई शुभकामना छ। हरेक किसिमको चाहिँ निरीक्षण गरेँ, यहाँका मान्छेहरू यहाँ बस्ने मान्छेहरूसँग भेटेँ, अन्तर्क्रिया गरेँ, म यति उत्साहित भएँ, यति खुसी भएँ कि आज म एउटा विश्वविद्यालयमा आएको छु, यहाँ सबै कुरा छ, ज्ञान छ, यहाँ राम्रो मान्छे अब समाजको लागि उत्पादन गर्नको लागि एउटा विश्वविद्यालय रहेछ नार्को, किन भन्दाखेरि विभिन्न मान्छे देश ठुलो काम गर्छ, नेल्सन मण्डेलालाई कथा हेरौँ, एउटा गाउँमा जन्मिन्छ तर उनीहरू अरूभन्दा फरक हुन्छ, उनीहरू खान लाउन बस्न मात्रै जन्मेर आउँदैन, परिवार पाल्न मात्रै जन्मेर आउँदैन, उनीहरूले पनि परिवार चलाउने पनि पाएको छैन, त्यस केही व्यक्ति व्यक्तिहरू हुन्छन् जो यो समाजमा आउँछन् र केही भलाइका काम गर्न जान्छन्, त्यो भलाइ आर्थिक क्षेत्र बढाउने पनि हुनसक्छ, राजनैतिक क्षेत्रलाई राम्रो बनाउने पनि हुनसक्छ, सामाजिक पनि हुनसक्छ, कृषि क्षेत्र पनि हुनसक्छ, व्यापारिक क्षेत्र पनि हुनसक्छ, हामी सबैलाई समान अवसर छ, अमेरिकाको राष्ट्रपतिलाई पनि 24 घन्टै हो, हामीलाई पनि 24 घन्टै हो, तर हामीले त्यो 24 घन्टा कसरी बिताएन, आफ्नो जीवनलाई राम्रो बनाउने बितायो या बिगार्ने बितायो, परिवारलाई राम्रो गर्ने बितायो हामीले बिगार्ने बितायो, समाजलाई राम्रो गर्ने बिगार्ने बितायो, मानिसहरूले एउटा एउटा क्षेत्रमा एउटा सानो जिन्दगीमा सबै क्षेत्र त गर्न सकिन्न, 25 वर्ष पढ्दैमा जान्छ, अलिकति क्यारियर बनाउन 30 वर्ष लाग्छ, 30 वर्ष भइन्छ, 50-55 बहुत बुढो भइन्छ, त्यसै कारण त्यो सानो सेक्सनमा केही व्यक्तिहरू हुन्छन् जसले असाधारण काम